आज म ढोरबाराही मन्दिर जानको लागि दुलेगौडाको यो गाछेपानी चोकमा आइपुगेको छु। अब म यो गाछेपानी चोकबाट तल रहेको सेती नदीको यो पुरानो पुल हो, पुल तरेर ढोरबाराही मन्दिर पुग्नेछु। र ढोरबाराही मन्दिर जानको लागि दुईवटा बाटो छ। माथि दुलेगौडाको हेल्पोस्ट चोकबाट तपाईहरूले मेन अहिलेको ढोरबाराही मन्दिर जाने सडक रहेको छ, किनकि त्यहीँबाट नै मोटरेबल पुल होइन पक्की पुल बनेको छ सेती नदीमाथि। र यहाँ तपाईहरूले देखिराख्नु भएको छ यो ढोरबाराही मन्दिर जाने बस हो र यो सेती नदीको माथि रहेको पुल हो, मोटरेबल पुल हो भने तलपट्टिको यो सेती नदी आज एकदमै उर्लेर बगिराखेको छ। यो रक गार्डन रहेछ, यसको अगाडिपट्टि सेती नदी बगेको छ होइन। यो रक गार्डनको माथिबाट सेती नदीको एकदमै राम्रो दृश्यहरू देखिन्छ होइन। तलपट्टिको रकहरू पत्थरहरू एकदमै त्यो पानीले खियाएको दृश्यहरू एकदमै राम्रो देखिँदो रहेछ यहाँबाट। यो ढोरपाटन चोक रहेछ। यो गेटबाट तपाईहरू माथितिर लाग्नुभयो भने ढोरबाराही मन्दिर पुग्न सक्नुहुन्छ। हामी यतातिरबाट आएका हौँ होइन। अब हामी यता अगाडितिर लाग्यौँ भने साखे पुग्न सक्छौँ, तर आज हामी यता ढोरबाराही मन्दिर जान्छौँ यो चोकबाट। र यो सबै एरियालाई ढोरफेदी भनिँदो रहेछ। अहिले म शुक्लागण्डकी नगरपालिकाको वडा नम्बर 8 ढोरबाराही
टोलमा आइपुगेको छु। बुढापाकाहरू गर्मीले यो शीतलमा बस्दै रहेछन्। अनि यतापट्टिको फाँट अर्चले भन्छन्। यो पनि 8 पर्यो। अनि त्यो पाटन चोक छ नि, त्यहाँबाट त्यो रोड सिधा अगाडि गयो भने कहाँ जान्छ? त्यहाँबाट गयो भने त दार्जिलिङ पुगिन्छ, खोलादी अर्कोतिर पुगिन्छ, भीमास्थान पुगिन्छ। भीमासम्म पुगिन्छ। उता पनि घुम्ने रहेछ। उता नि हुन्छ। अनि तपाईँहरूको घरै यहीँ हो? यही अलिक माथि यो यतापट्टि डाँडोमा? फाइनली आजको हाम्रो डेस्टिनेसन ढोरबाराई मन्दिरको यो पार्किङमा हामी आइपुगेका छौँ। यहाँ यो पार्किङमा तपाईँहरूले आफ्नो गाडीहरू पार्क गर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँबाट नै पूजाका सामग्रीहरू पनि किनेर माथि मन्दिरमा लैजान सक्नुहुँदो रहेछ। अनि यतापट्टि तपाईँहरूले देखिराख्नु भएको छ यो ढुङ्गाको धारा। अनि माथितिरबाट नेचुरल सोर्सहरूबाट पानी आइराखेको छ। अब हामी यता मन्दिर जानको लागि यो माथिका स्टिपहरूबाट जान्छौँ। स्टिपहरू पनि पुरै कङ्क्रिटको रहेछ, ढुङ्गाको रहेनछ। अनि यतापट्टि ढोरबाराई रिसोर्ट रहेछ। तपाईँहरू ढोरबाराई आउनुभयो भने ढोरबाराईमा तपाईँहरूलाई बस्न खानको लागि रेस्टुरेन्ट अनि दोकानहरू, लजहरू प्रशस्तै उपलब्ध रहेछन्। आएर बस्न सक्नुहुन्छ। अनि यता साइडमा यहाँ देखिराख्नु भएको छ चौतारामा बुढापाकाहरू गफ दिएर बसिराखेका छन्। ढोरबाराई मन्दिरमा तपाईँहरू आउनुभयो भने यहाँ एउटा राम्रो कुरा भनेको के हो भन्दाखेरि तपाईँहरूले आगोमा होइन दाउराले पकाएको खानेकुराहरू पाउन सक्नुहुन्छ। सबै ठाउँमा त पाउन सक्नु हुँदैन, तर केही ठाउँहरूमा पाउन सक्नुहुन्छ। यहाँ अगाडि तपाईँहरूले देखिराख्नु भएको छ होइन, दुध अगिनामा तताइएको छ। यसरी तताएर आगोमा पकाएका खानेकुराहरू एकदमै स्वादिष्ट हुन्छन् होइन, सबै खानेकुराहरू। अनि यहाँ अगाडिपट्टि चौतारो रहेछ पुरानो, तर रुखहरू काटिएका रहेछन्। सायद घरहरूलाई असर गर्छ भनेर काटिएको होला होइन। अनि अब ढोरबाराई मन्दिरमा हामी जाँदैछौँ। यहाँबाट अझै अगाडि जानुपर्छ। ढोरबाराई मन्दिर अझै आउन बाँकी छ होइन। अनि यतातिर सबै दोकानहरूमा चाहिँ अगाडिपट्टि दाउराले पकाउने अनि दाउराले पकाउनको लागि चुलोहरूको व्यवस्था गरिएको हुँदो रहेछ है। अहिले हामी मन्दिर एरियामा प्रवेश गरिसकेका छौँ होइन। यो गेटबाट, यो गेटभन्दा उता अगाडिपट्टि तपाईँहरूले जुत्ता राख्ने ठाउँ छ, जुत्ता चप्पल राख्ने, अनि हात धुने धारो पनि रहेछ त्यहाँ। यता माथितिर तपाईँहरूले देखिराख्नु भएको छ खोला रहेछ। खोलामा कस्तो सुन्दर झरनाहरू छ होइन, ढुङ्गाहरू। अनि यो घाँसहरूले गर्दा एकदमै सुन्दर देखिएको छ यहाँनिरको वातावरण। अनि अगाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ दृश्यमा यो नै ढोरबाराई मन्दिर हो। आजको हाम्रो डेस्टिनेसन ढोरबाराई मन्दिर हामी आइपुगेका छौँ।
हामीले ढोरबाराही मन्दिरको दर्शन गऱ्यौँ र अब हामी फर्किन्छौँ होइन। फर्किनको लागि हामी यो एक्जिट गेटबाट अब बाहिरिँदैछौँ। अनि यो ढोरबाराही मन्दिर रहेको ठाउँमा निकै गर्मी रहेछ है। गर्मीले यो गर्मी याम भएर पनि होला, एकदमै गर्मी छ यहाँभित्र। अनि तपाईँहरू पनि ढोरबाराही मन्दिर दर्शन गर्न आउनुहोस्। यो पोखराबाट धेरै टाढा रहेनछ। तपाईँ मोटर बाइकहरूमा आउनुभयो भने पनि यहाँसम्म 1 घन्टामा आइपुग्न सक्नुहुँदो रहेछ होइन। तपाईँ पोखराबाट पृथ्वी हाइवे हुँदै दुलेगौडा आउनुभयो भने दुलेगौडाबाट सिधै तपाईँहरू यहाँसम्म ढोरबाराही मन्दिरसम्म आउनको लागि पक्की सडक रहेको छ होइन।